पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोपसा भक्तपुर आवाज। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। जोजलपाङ नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपसा भक्तपुर आवाजमा यहाँलाई हार्दिक अभिवादन। कार्यक्रम खोपसा तपाईले साताको दिन विभिन्न दिन सुन्न सक्नुहुन्छ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म खोपसाको बुलेटिन विशेष प्रस्तुति सुन्न सक्नुहुन्छ र हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिसँग जोडिन सक्नुहुन्छ मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरङ्ग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाईँ श्रोताले हामीलाई www.bhaktapurfm.com.np लगइन गरेर वा युट्युब च्यानल खोपसा मार्फत पनि सुनेर साथ दिन सक्नुहुन्छ। र सधैँ खोपसाको बुधबार विशेष श्रृङ्खलाका साथमा म प्रस्तुता सन्ध्या हुङ्गजो लगायत खोपसा परिवार उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खलामा भाद्र 1 र 3 गते हुन गइरहेको निःशुल्क बाली स्वास्थ्य उपचार शिविरको आवश्यकता, प्रविधि, महत्त्व र वर्तमान सन्दर्भ सम्बन्धमा भक्तपुर नगरपालिकाका कृषि स्नातक रवि ख्याजुसँग अन्तरका कुराकानी गर्नेछौँ। त्यसै गरी भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोप इन्जिनियरिङ कलेज र खोप कलेज अफ इन्जिनियरिङको संयुक्त आयोजनामा भएको 2 दिने शैक्षिक प्रदर्शनी सम्बन्धी एक रिपोर्ट सुन्नेछौँ। साथै उक्त शैक्षिक प्रदर्शनीमा उपस्थित अवलोकनकर्मीहरूको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्नेछौँ। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू छँदैछन्। एक किसानका निम्ति बालीको सफल उत्पादन नै ठूलो उपलब्धि हुने गर्छ। बालीलाई विभिन्न रोग प्रकोप र कीट फत्याङ्ग्रबाट बचाउन किसानले अनेकौं सजगता अपनाउनु पर्ने हुन्छ। कृषि बालीमा लाग्ने दरुवा, सूक्ष्म तत्त्व कमी, झारपात र बाली ओइलाउने लगायतका समस्याले किसानहरू चिन्तित हुँदै आएका छन्। उक्त समस्यालाई निर्मूल पार्न किसानहरूले अनेकौं विषादीहरू प्रयोग गर्दै आइरहेका छन्। यद्यपि विषादीको उचित र उपयुक्त मात्रामा प्रयोग गर्नुपर्ने कुराबाट अज्ञात रहँदा यसले बाली सँगसँगै माटोको स्वास्थ्यमा समेत नकारात्मक असर पार्दै आएको छ। वर्तमान समयमा बाली तथा माटोको स्वास्थ्य सम्बन्धी जानकारी राख्नु र उपचारका विधि सही ढङ्गले अपनाउनु हरेक किसानका निम्ति अति आवश्यक देखिन्छ। यसै सिरफिरमा रहेर विविध कुराकानी गर्न आज हामी माझ हुनुहुन्छ भक्तपुर नगरपालिकाका कृषि स्नातक रवि ख्याजु, साथमा हुनुहुन्छ सहकर्मी रविन्द्र कुसी। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपसा भक्तपुर आवाजको बुधबार विशेष श्रृङ्खलामा छौँ आज हामी। र आजको यो विशेष बसाइको यो अन्तर्वार्ता खण्डमा भक्तपुर नगरपालिकाको आयोजनामा र बासु माध्यमिक विद्यालयका कृषि प्राविधिकहरूको सहयोगमा यही आउँदो भाद्र 1 र 3 गते आमरूपमा कृषकहरूको लागि भनेर निःशुल्क बाली स्वास्थ्य उपचार शिविर आयोजना गरिएको छ। सोही सन्दर्भमा विविध कुराकानी गर्ने प्रयास गर्दैछौँ। विगतका वर्षहरूमा पनि भक्तपुर नगरपालिकाले भक्तपुरका कृषकहरूका समस्या र समाधानका विषयमा विविध किसिमका तालिमहरू, सेमिनारहरू, छलफल र गोष्ठीहरू सञ्चालन गर्दै आएको हामीलाई जानकारी नै छ। यस सन्दर्भमा नगरपालिकाले आमरूपमा कृषकहरूको समस्या र विशेषतः बालीसँग सम्बन्धित रहेर प्राविधिकहरूकै उपस्थितिमा लाग्छ यो कार्यक्रम अलि फरक कार्यक्रम, नौलो कार्यक्रम गर्दैछ। र यही सन्दर्भमा विशेष गरी बालीमा लाग्ने रोग तथा किराले गरेको नोक्सानीको अवस्था पहिचान गरी आवश्यक सल्लाह सुझाव दिने उद्देश्यका साथ सो शिविर सञ्चालनमा ल्याउन लागिएको यसै सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ। र यस सन्दर्भमा कुराकानी गर्न भक्तपुर नगरपालिकाले गएको चैत्र महिनादेखि पालिका स्तरमै रहेर एकजना कृषि स्नातक प्राविधिकको पनि तय गरिएको छ। र आमरूपमा नगर क्षेत्रभित्रका विभिन्न किसिमका कृषि समस्याहरू प्राविधिक मार्फतै समाधान गर्ने यो एउटा उद्देश्यका साथ यस्ता किसिमका तहहरू निर्माण गरिएको छ। आमरूपमा नेपाल सरकारले नै नीतिगत रूपमा यो तह निर्माण गरिएको देखिन्छ। र आज हामी
उहाँसँगको कुराकानी जोड्दैछौँ र हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिकाका कृषि स्नातक प्राविधिक रवि ख्याजु। आउनुहोस् उहाँसँगको अन्तर्संवाद सुरु गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। मैले अघि नै उद्घोष गरिसकेँ, विशेषतः भक्तपुर नगरपालिकाको लागि यो अलिकति फरक किसिमको कार्यक्रम हो मैले भनिसकेँ र अब अलिकति बालीको कुरा र कृषकहरूको समस्या मुख्य चिजै बाली नै हो र समयमा बाली लाउनु र त्यसबाट उत्पादन अपेक्षाकृत नहुँदाखेरि धेरै समस्या हुँदो रहेछ र अब यो बिचमा रोग र किराको पहिचान गर्नु एकदमै महत्त्वपूर्ण कुरा हो जस्तो पनि लाग्छ। योभन्दा अगाडिका कुराकानीहरू या अन्य कार्यक्रमहरूमा पनि हामी सुनिरहन्छौँ र अब यसपालि नगरपालिका आफैले पनि अब त्यसरी कसरी पहिचान गर्ने र के समस्या छ भन्ने कुरा शिविरै सञ्चालन गर्न लागि छ। सुरुमै अलिकति मैले अब जस्तै यो मानव स्वास्थ्य र बाली स्वास्थ्य दुईवटा स्वास्थ्यको मैले कुरा जोड्न खोजेँ। जसरी हामी आम रूपमा मानिसहरू हौँ र हामीसँग पनि स्वास्थ्य समस्या रहिरहन्छन्, त्यसरी नै बाली स्वास्थ्यको कुरा पनि आउँदो रहेछ। यो पहिलोपटक बालीको स्वास्थ्य पनि हुन्छ भन्ने कुरा सुन्दाखेरि अलिकति अचम्म लाग्ला। कस्तो हुँदो रहेछ बाली स्वास्थ्य भन्नाले? हाम्रो मानिसको जस्तो स्वास्थ्य भनेको बालीको पनि स्वास्थ्य हुन्छ। उनीहरूको पनि फरक सिस्टमहरू हुन्छ जुन चाहिँ राम्रोसँग चल्न पर्ने हुन्छ। हाम्रो जस्तै श्वास प्रश्वास, तिनीहरूको पनि श्वास प्रश्वास हुन्छ। तिनीहरूलाई नै हामीले स्वास्थ्य भन्छौँ। तिनीहरूको कस्तो चाहिँ चलिरहेको छ, तिनीहरूको बाहिरी रूप अनि भित्र तिनीहरूको सिस्टम कस्तो चलिरहेछ, तिनीहरू सबैलाई मिलाएर हामीले स्वास्थ्य भन्छौँ। जस्तै तपाईँले बाली स्वास्थ्य आम रूपमा मानिसको स्वास्थ्य सँगसँगै बाली स्वास्थ्यका कुरा पनि जोड्दाखेरि अब हामी स्वस्थ छैनौँ भनेपछि हामी बाह्य रूपमा कुराकानी गर्दाखेरि पनि थाहा हुने भयो। अब बालीलाई त हामी त्यति धेरै वास्ता गरिरह हुन्नौँ, यद्यपि त्यो एउटा महत्त्वपूर्ण पाटो हो किनकि हामीले रोपिसके पछाडि या त्यसलाई माटोमा राखिसके पछाडि त्यसबाट आउने उत्पादन एकदमै महत्त्वपूर्ण हुन्छ, तर त्यसलाई त्यति धेरै वास्ता हुँदैनौँ। अब आम रूपमा यसो हेर्दाखेरि कुनै पनि बाली, चाहे त्यो धान होस्, मकै होस्, भटमास होस्, अहिले अब विभिन्न किसिमका बालीहरू छन्, तरकारी नै बाली नै किन्नुहोस्, अब त्यो स्वस्थ छ छैन, राम्रो भइरहेछ कि छैन भन्ने कुरा चाहिँ थाहा पाउने कसरी त? बाली स्वस्थ छ कि छैन भनेर पहिला सुरुमा स्वस्थ बालीको विशेषताहरू हामीले थाहा पाउनुपर्छ। स्वस्थ बालीको विशेषता थाहा पाउन उनीहरूको हामीले निहालेर हेर्नुपर्छ। स्वस्थ बालीको विशेषता भनेको पहिलो सुरु उनीहरूको राम्रो र छिटो वृद्धि हुनुपर्छ, विकास वृद्धि राम्रो हुनुपर्छ। अनि त्यसपछि हामीले पातहरूमा हेर्नुपर्छ। पात भनेको उनीहरूको गाढा हरियो हुनुपर्छ, त्यस्तै गरी चमक भएको हुनुपर्छ, अलिकति टल्किने खालको हुनुपर्छ। अनि पातहरूमा कुनै पनि दाग नभएको हुनुपर्छ र आकारहरू पनि तिनीहरूको विकार हुन भएन, आकारहरू पनि मिल्नु पर्यो। जस्तो आकार हुनुपर्ने हो त्यो बालीको त्यस्तो हुन पर्यो। अनि जरामा पनि राम्रो र स्वस्थ हुनुपर्ने हुन्छ। जराहरू कुहिनु भएन। अनि त्यसपछि जराहरूको रङ्ग पनि बाली पछि फरक हुन्छ। त्यो जराको रङ्ग पनि त्यही अनुसार मिल्नुपर्छ, मिलेन भने स्वस्थ छैन भनेर हामीले बुझ्नुपर्छ। अनि बिरुवाहरूमा फुलहरू फुल्छन्, फुलहरू कतिको फुलेको छ, कस्तो फुलेको छ, अनि थोरै फुलेको छ कि धेरै फुलेको छ, प्रशस्त रूपमा फुलेको छ कि छैन, त्यो पनि हेर्नुपर्ने हुन्छ। अनि बिरुवाहरूमा शत्रु किराहरूको अवस्था के छ, तिनीहरूको लक्षण छ कि छैन, शत्रु किराहरू छ कि छैन त्यहाँ। अनि त्यसपछि रोगहरूको लक्षण छ कि छैन, रोगहरूको त्यो साइनहरू छ कि छैन भनेर हामीले हेर्न पर्ने हुन्छ। अनि अर्को विशेषता भनेको शारीरिक प्रक्रिया, जस्तै ट्रान्सपिरेसन भन्छ, पानी बाहिर फाल्ने। अनि त्यस्तै गरी फोटोसिन्थेसिस भन्छ, प्रकाश संश्लेषण भन्छ नेपालीमा। अनि त्यसपछि श्वास प्रश्वास पनि राम्रो भएको छ कि छैन भनेर हामीले हेरिसकेपछि बिरुवा स्वस्थ छ कि छैन भनेर हामीले त्यहाँबाट थाहा पाउँछौँ। भनेपछि आम रूपमा जसरी मानव स्वास्थ्य महत्त्वपूर्ण छ त्यसरी नै बाली, हामीले लगाउने बालीको पनि स्वास्थ्य चाहिँ जाँच गर्नुपर्ने रहेछ भन्ने कुरा यसले पनि देखायो। अब यो नगरपालिकाले, भक्तपुर नगरपालिकाको आयोजना र बासुमाविका कृषि प्राविधिकहरूको सहयोग भनेर जुन कार्यक्रम आइरहेको छ अहिले, बालीमा रोग तथा किराले नोक्सान गरेको अवस्था पहिचान गर्ने र प्राविधिकहरूको मार्फत आवश्यक सल्लाह सुझाव दिने भनेर जुन निःशुल्क बाली शिविरको आवश्यकता चाहिँ कसरी बोध भयो नगरपालिकाबाट या तपाईँ प्राविधिकहरूको त्यो छलफलबाट कसरी आयो? विभिन्न खोज अथवा रिसर्चहरू सर्वेले के भन्छ भन्दाखेरि नेपालमा किराको प्रकोपको कारणले गर्दाखेरि मात्रै पनि 35 देखि 40% हाम्रो बालीको नोक्सान हुने पाइएको छ। त्यसको लागि समाधानको रूपमा किसानहरूले रासायनिक विषादीलाई नै अत्याधिक मात्रामा प्रयोग गरेको पाइएको छ, जुन समाधानको रूपमा एकमात्र प्रयोग भनेर उहाँहरूले प्रयोग गरिराख्नु भएको छ।
अब त्यो विषादी प्रयोग गर्दाखेरि, रासायनिक विषादी प्रयोग गर्दाखेरि हाम्रो वातावरणलाई पनि असर पार्ने भयो। अनि त्यसपछि हाम्रो माटोको उर्वरा शक्तिलाई पनि घटाउँदै लिएर जान्छ। अनि हामीलाई चाहिने मित्र किराहरू भन्ने हुन्छ, जुन शत्रु किराहरूलाई खाने गर्छन्, मार्ने गर्छन्, उनीहरूको समेत जनसङ्ख्यामा घटाउने भएकोले यसले गर्दाखेरि यो एउटा कारण भयो। अनि त्यसपछि नेपालमा अहिले घर घरमा खेतमा प्राविधिकहरू पुग्नको लागि पनि पर्याप्त जनशक्ति छैनन् र भएका जनशक्तिहरूलाई पनि नेपाल सरकारले समन्वय गरेर अथवा व्यवस्थापन गर्न सकेका छैनन्। त्यो अर्को कारण भयो। अनि त्यस्तै गरी हाम्रो रोग किराको प्रकोपको बारे भरपर्दो हामीलाई डेटाहरू उपलब्ध छैन। व्यवस्थित निगरानी गर्ने पनि हाम्रो संस्थाहरू छैन। त्यसपछि पर्याप्त रूपमा हामीले किसानहरूलाई सल्लाह सुझाव र सेवा दिन सकिरहेका छैनौँ। ती सबै कारणले गर्दाखेरि हामीले एउटा मात्र विकल्प भनेको किसान सामु पुग्ने, किसानसँग हाम्रो प्राविधिक रूपमा हामी पुग्न सक्ने एउटा मात्र विधि भनेको यही बाली स्वास्थ्य उपचार शिविर हो। अलिकति आम रूपमा व्यक्तिगत रूपमा प्रत्येकलाई भेट्न नसकिने अवस्थालाई मध्यनजर गरेर एउटा शिविर एक ठाउँमा बस्यौँ भने अब समस्यामा परेका किसानहरू चाहिँ त्यो ठाउँमा आएर जस प्राविधिकसँग प्रत्यक्ष भेटघाट गर्न सक्ने अवस्था चाहिँ यसले बनाउने भयो। यो सकारात्मक पाटो भयो। अब योसँगै जोडिएर जस्तै आम रूपमा योभन्दा अगाडिका समस्याहरू पनि बालीमा समस्या त नयाँ छँदै छैन, तपाईँले भनिसक्नु भएको छ। विभिन्न किसिमका इन्सेक्टिसाइड, पेस्टिसाइड अर्थात् विषादीहरूको प्रयोगले गर्दाखेरि एकातिर माटो प्रदूषण, अर्कोतिर मित्र किराहरूको सङ्ख्या घट्दै जाँदाखेरि अर्को समस्या आउने भयो। बाली अझ राम्रो हुनुको सट्टा अझ नराम्रो हुने सम्भावना पनि देखियो। अब यो कार्यक्रममा विशेष गरी भाद्र 1 गते वडा नम्बर 1 देखि 5 सम्मका किसानहरूले भक्तपुर नगरपालिकाको दरबार क्षेत्र स्थित पुरानो भक्तपुर नगरपालिकाको भवन अगाडि फसिदिएको को अगाडिको क्षेत्रमा त्यो यो शिविर रहनेछ भने भाद्र 3 गते आइतबार वडा नम्बर 6 देखि 10 का किसानहरूले दत्तात्रेयमा जान सक्नुहुन्छ शिविर। अब यो 2 दिनको कार्यक्रममा शिविरमा किसानले चाहिँ कसरी बाली परीक्षण गराउन सक्छन् त? के ल्याउने, के कसरी चाहिँ उनीहरूले आफ्नो समस्या बताउने त? किसानहरूले यस शिविरमा आफ्नो बालीमा रोग लागेको अब कुनै बोट बिरुवा नै समेत उखेलेर लिएर आउन सक्नुहुन्छ। अब अथवा बोटको कुनै भागहरू रोग लागेको, किराले खाएको त्यो पनि लिएर आउन सक्नुहुन्छ। अथवा उहाँहरूले फोटो लिएर पनि देखाउन सक्नुहुन्छ। त्यहाँ हाम्रो शिविरमा प्राविधिकहरू बस्नुहुन्छ। त्यो प्राविधिकहरूले उहाँहरूको त्यो फोटो हेरेर अथवा त्यो बोटको त्यो लक्षणहरू पहिचान गरेर अथवा त्यो भागको लक्षणहरू पहिचान गरेर उहाँहरूलाई आवश्यक अथवा सही सल्लाह सुझाव दिएर उहाँहरूलाई समाधानतिर लानुहुन्छ। भनेपछि एउटा अलिक सहज नै भयो। समयअनुसार तपाईँले फोटोलाई पनि जो सहजीकरण गर्ने उपाय यो पनि हुनसक्छ। बोटै ल्याइयो भने अझ राम्रो भयो, होइन भने फोटो मात्र भए पनि उपाय चाहिँ दिन सकिने भयो। अब यो कुरा गर्दै गर्दाखेरि हरेक वर्ष बालीहरूमा विशेष गरी धान बालीमा अनेक किसिमका समस्याहरू पनि आइरहेका हुन्छन्। अब यसमा डाँठमा देखिने, पातमा देखिने किराका विभिन्न समस्याहरू पनि आइरहेका छन्। अहिले अब धेरै जस्तो किसानहरूले धान बाली भक्तपुरकै केसमा पनि अब अहिले पनि अत्यधिक जनताहरू खेती किसानीमै छन् भनेपछि यहाँनिर मैले अलि बालीमा अहिले विशेष गरी धान बाली अनि मकै अलि बढी देखिएको बालीको हिसाबले तरकारी बालीहरूमा देखिने अहिले प्रमुख समस्या चाहिँ के पाउनुभएको? एउटा प्राविधिक रूपमा तपाईँहरूले पनि अनुसन्धानका कार्यहरू गरिराख्दाखेरि यी समस्याहरू देख्नुभएकै बेला के छ समस्या, कस्तो किसिमको समस्या चाहिँ बढी देख्नुहुन्छ? अहिले बालीहरूमा देखिने प्रमुख समस्या भनेको रोग किरा नै हो। अहिलेको वातावरणदेखि लिएर धेरै कुराले रोग र किरालाई एकदमै राम्रो हुने वातावरण बनाएको छ। अब त्यसपछि अर्को भनेको हाम्रो किसानहरूले अत्याधिक रासायनिक मल प्रयोग गर्ने पनि त्यो पनि एउटा समस्याको रूपमा हामीले लिन सकिन्छ। अनि रासायनिक विषादी प्रयोग गर्ने पनि त्यो पनि एउटा समस्या हो। अनि अर्को भनेको हाम्रो किसानहरूको खेतमा माटोको पनि समस्या रहेको छ। भन्नाले माटोको समस्या भन्नाले अब त्यो खेतमा आम्लेपन अनि त्यसपछि क्षारीयपन भन्ने हुन्छ। उहाँहरूले त्यो पनि नहेराइकन बाली लगाउँदाखेरि बाली जस्तो आउनुपर्ने हो त्यस्तो आउँदैन। अनि त्यस्तै गरी अर्को भनेको अहिले धेरै नै समस्या आउने भनेको परागसेचन, पोलिनेसन भनिन्छ। त्यो पोलिनेसनकोमा पनि एकदमै धेरै समस्या आएको छ। अब यो रोग किरालाई कसरी व्यवस्थापन गर्ने भन्दाखेरि हामीले आइपिएम जस्ता व्यवस्थाहरू अपनायो भन्यौँ भने तिनीहरूको हाम्रो राम्रोसँग व्यवस्थापन गर्न सकिन्छ।
त्यस्तै गरी हामीले मित्र किरा र शत्रु किरा भन्ने चिन्नुपर्छ। किराको व्यवस्थापन गर्न शत्रु किरालाई मात्र मार्ने अथवा हामीले मित्र किराहरूलाई चाहिँ संरक्षण गर्नुपर्ने हुन्छ। त्यस्तै गरी किराहरूको प्रकोप घटाउन गोडमेल अनि त्यसपछि झारपातहरू सरसफाइमा ध्यान दिनुपर्छ। अनि अर्को भनेको रोग किरा आउन अगावै हामीले प्रतिरोधात्मक उपायहरू सोच्नुपर्छ। जैविक विषादीहरूको प्रयोग गर्नुपर्छ। अनि रासायनिक विषादीलाई हामीले अन्तिम विकल्पको रूपमा हामीले लिनुपर्ने हुन्छ। अब यो कुराकानी गर्दै गर्दा विशेष त किसानहरूले यो प्राविधिक कुराहरूलाई त्यति ध्यानमा राखेको पाइँदैन पक्कै पनि। किन भन्दाखेरि एकातिर किसानहरू त्यति धेरै पढे लेखेका भएनन्, अर्कोतिर यो कृषिसँग सम्बन्धित एउटा प्राविधिक कुराहरू तपाईँले भन्नुभयो जस्तो अब यो एसिडिटी बेसिडिटीको कुरा पनि, अम्लीयपन क्षारीयपनको कुरा गर्नुभयो, यी कुराहरूमा खासै चासो राखिएको देखिएन। अहिले पनि अब माटो चाहिँ जाँच्नुपर्छ है, यसमा एसिडिटी छ कि छैन, या पुग्छ कि पुग्दैन, बढी भएको छ कि या क्षारीयपना कम बढी के छ चेक गराउनुपर्छ। अनि त्यही अनुसार अन्य उपायहरू जस्तै चुन छर्नेदेखि लिएर अन्य उपायहरू पनि अपनाउन सकिन्छ भन्ने थाहा भएन, छैन। हुन्छ यसमा त जनचेतनाकै कुरा पनि जोडिन आयो। आम रूपमा ठ्याक्कै किसानले ठ्याक्कै ध्यान दिनुपर्ने कुराको विषयमा तपाईँले त्यसलाई कसरी मूल्याङ्कन गर्नु, यो विषयमा यसरी जाँदाखेरि चाहिँ बाली चाहिँ राम्रो गर्न सकिन्छ है भन्ने विषयमा के छ? बाली राम्रो बनाउनको लागि मेरो सोच अनुसार रासायनिक कृषि भन्दा पनि हामीले प्राङ्गारिक कृषितिर हामीले जोड दियौँ भने पनि राम्रो हुन्छ। रासायनिक कृषिले गर्दाखेरि हाम्रो माटो बिगार्दै जान्छ। हामीले रासायनिक मलहरू हाल्छौँ, रासायनिक विषादीहरू हाल्छौँ। तर प्राङ्गारिक कृषिले अहिले तत्काल रूपमा उत्पादन राम्रो नदिए तापनि हाम्रो भविष्यमा राम्रो गर्दै जान्छ। र प्राङ्गारिक कृषिहरूमा हामीले हरियो मलदेखि लिएर जैविक विषादीहरू प्रयोग गर्दै गयौँ भने यसले भविष्यमा माटो पनि राम्रो गर्छ। अनि माटोमा आएको समस्याको खण्डमा हामीले आवश्यक उपचार गर्नको लागि हामीले माटो परीक्षण गर्दै लाने, त्यसपछि आवश्यक रूपमा कृषि चुनहरूको प्रयोग गर्दै अथवा जिप्सनहरूको प्रयोग गर्दै माटोलाई राम्रो गर्नुहुन भनेर मैले अनुरोध गर्न चाहन्छु। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको आजको यो विशेष बसाइमा छौँ हामी। भक्तपुर नगरपालिकाको आयोजनामा आउँदो भाद्र 1 गते र 3 गते हुन गइरहेको भक्तपुरका किसानहरूको बालीमा लाग्ने रोग तथा किरालाई पहिचान गरी आवश्यक सल्लाह सुझावको लागि उद्देश्य राखेर निःशुल्क बाली स्वास्थ्य उपचार शिविरको सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ। र यसै सन्दर्भमा हामीसँग कुराकानी गर्न भक्तपुर नगरपालिकाका कृषि स्नातक प्राविधिक रवि ख्याजु हुनुहुन्छ। उहाँसँगको कुराकानी म पुनः जोड्न चाहन्छु। समस्याहरू आफ्नो ठाउँमा छँदैछन् र किसानहरूले आफ्ना समस्याहरू राम्ररी राख्न नसक्दाखेरि पनि हुने रहेछ। र मैले अब अघि सुरुमै जोड्न खोजेको कुरा अलिकति जोड्न चाहेँ। विशेष गरी अहिले धान बालीकै कुरा आम रूपमा धेरै अब यो घाँस गोडमेलदेखि लिएर धानबाली घाँसको गोडमेलदेखि लिएर अन्य विषादीहरूको प्रयोग पछिल्लो समय पनि भइराखेकै छ। अहिले पनि किसानहरूले अब घाँस मार्नको लागि या नउमार्नको लागि पनि विषादी प्रयोग गरिएको छ र त्यसबाहेक किराहरू नलाग्नको लागि पनि गर्दा रहेछन्। अन्य किराहरूलाई कसरी अगाडि बढाउने भन्ने दुईवटा कुरा जोड्नु भएको छ। एउटा तपाईँले जैविक विषादीको कुरा जोड्नु भएको छ र अर्को अब रासायनिक कुरा त छँदैछ। अब अहिलेको धानबालीमा देखिएको समस्या या देख्न सक्ने समस्या चाहिँ के पाउनुभएको छ? एकचोटि धानकै कुरा अलिकति गरौँ न। धानबालीमा अहिले धेरै जसो भनेको किराको पनि समस्या आएको छ अनि त्यसपछि रोगहरू पनि देखिन थालेको छ। किराहरूमा हाम्रो गबारोको धेरै देखिन थालेको छ अनि रोगहरूमा हाम्रो ब्लास्ट रोग भन्छ, मरुवा रोग, अनि त्यसपछि डडुवा रोग देखिन थालेको छ। किरा गबारो, यो किरा चाहिँ कस्तो सिम्टम के हुन्छ यसमा? यसको गबारोको हाम्रो लक्षण भनेको यदि यो बाला लाग्नुभन्दा अगाडि लागेको छ भने हाम्रो धानको बोटको गुबो सुकेर जान्छ अनि गुबो सुकेर जाँदाखेरि त्यो तान्दाखेरि भित्र हामीले त्यो गबारो नै भेट्छौँ। त्यो गबारोले को वयस्कले पातको टुप्पामा अन्डा पार्छ। अन्डाबाट जुन त्यो लार्वा निस्किन्छ, लार्वा फेदमा गएर त्यसले छेडेर भित्रपट्टिको गुदी खान थाल्छ। त्यही भएर हाम्रो गुबो सुक्दै जाने हो। अब बाला लागिसकेपछि यसले आक्रमण गर्छ भने त्यो बाला हाम्रो सेतो हुँदै सुक्दै जान्छ, जसलाई चाहिँ हाम्रो सेतो बाला पनि भनिन्छ। अर्को हाम्रो गुबो मर्नेलाई मृत गुबो पनि भनिन्छ। जी, यो बेला अब सुरु भयो भने अब यो सिजन चाहिँ लगभग यो बेला भयो। हजुर हजुर, अहिले यो हाम्रो यो गबारो अङ्ग्रेजीमा बोरर भनिन्छ। यो बोररको सिजन अहिले सुरु भइसकेको छ। धेरै जसो ठाउँमा देखिन थालेको छ। यो उपाय के छ यसको?
अब यसको उपाय भनेको पहिलो सुरु वयस्कहरूलाई हामीले समात्नुपर्छ। वयस्कहरूलाई कसरी समात्ने भन्दाखेरि यो पुतली वर्गको हुने भएकोले रात्रिचर यो किरा हो, यसलाई प्रकाश पासो प्रयोग गरेर हामीले समात्न सक्छौँ। त्यो भन्नाले लाइट बालेर त्यसमा एट्र्याक्सन हुने। हजुर हजुर, राति लाइट बाल्ने अनि त्यो बत्तीको ठ्याक्कै मुनिपट्टि हामीले विषादीहरू राखेको भाँडो राखिदिने अनि त्यो लाइटमा घुम्दै तिनीहरू आकर्षित भएर विषादीमा झरेर तिनीहरू मर्छन्। त्यसरी पनि गर्न सकियो। अर्को भनेको हामीले यिनीहरूको अन्डाहरू नष्ट गर्नको लागि धान रोप्दाखेरि नै धानको टुप्पा काटेर अथवा टुप्पा हटाएर हामीले रोप्दाखेरि पनि यसको प्रकोपलाई ब्याडमै बस्न सक्ने भए। यो रोपिसकेपछि यो पातको टुप्पामा बस्ने भएकोले टुप्पा काटेर हामीले रोप्यौँ भने पनि यसको व्यवस्थापन हुन सक्छ। अनि अब यो चाहिँ उपाय पनि गबारो किराको 2-3वटा उपाय दिनुभयो। अनि ब्लास्टको कुरा पनि आउँदो रहेछ, फेद के कालो कालो हुने, कस्तो हो ब्लास्ट भन्नाले? यो ब्लास्ट भनेको रोग हो, यसलाई डडुवा रोग भन्छ। डढ्ने भयो हैन? हजुर, यसको यो ब्लास्टले गर्दाखेरि हाम्रो पातमा समस्या आउन सक्छ। यसले पातमा समस्या लिएर आउँछ अनि त्यसपछि यसले आँख्लाहरूमा पनि समस्या लिएर आउँछ। र अर्को भनेको यसले हाम्रो नेक भन्छ अङ्ग्रेजीमा, जुन बाला र बोट ठ्याक्कै जोड्ने ठाउँ त्यसलाई नेक भनिन्छ, त्यहाँ पनि समस्या लिएर आउन सक्छ। यो ब्लास्ट भनेको हाम्रो ढुसीले गर्दाखेरि लाग्ने रोग हो। यसको लक्षण हामीले कसरी थाहा पाउँछौँ भन्दाखेरि पातहरूमा यसको सेतो टिका जस्तो आउन थाल्छ, जुनलाई चाहिँ हाम्रो खैरो रङले घेरेको हुन्छ। र यो थोप्ला भनेको अलिकति लाम्चो खालको हुन्छ, डुङ्गा आकारको हुन्छ। अनि हाम्रो आँख्लाहरूमा अनि त्यसपछि यो घाँटीहरूमा अथवा बालाको ठ्याक्कै मुनतिर कालो खैरो रङको हुन थाल्छ। त्यो रङको भइसकेपछि हाम्रो पातहरू बढ्दै गइसकेपछि, थोप्लाहरू जोडिँदै गइसकेपछि हाम्रो पातहरू डढेको जस्तो देखिन्छ र हाम्रो आँखला नै भाँच्ने गरिन्छ, आँखला निर भाँच्ने गर्छ। अनि त्यसपछि अर्को हाम्रो घाँटीतिर अथवा त्यो बालाको ठ्याक्कै तलतिर जोड्ने ठाउँमा भयो भने त्यहाँ पनि भाँचिँदाखेरि हाम्रो बालामा धान नलाग्ने हुनसक्छ। अनि यसमा उपाय के छ त? अब यसको उपाय भनेको हामीले धानको ब्याड राख्नभन्दा अगाडिदेखि नै उपाय यसको सोच्नुपर्ने हो। अब बिउ छर्दाखेरि हामीले बिउ उपचार गर्दाखेरि ढुसीनाशक विषादीहरू हुन्छन्, कार्बेन्डाजिम भन्ने, तिनीहरूसँग हामीले बिउ उपचार गऱ्यौँ भने पनि यसको व्यवस्थापन हुनसक्छ। अर्को भनेको हामीले रासायनिक मलहरूको प्रयोग गर्दाखेरि सन्तुलित मात्रामा प्रयोग गर्नुपर्छ। सन्तुलित मात्रा भनेको हामीले अब खेतमा माटोको अवस्था हेरेर माटोलाई परीक्षण गरेर कति मात्रामा राख्नुपर्ने भन्ने हुन्छ, त्यो राखेर हामीले यसको व्यवस्थापन अलि न्यूनीकरण गर्न सक्ने भयो। अर्को भनेको नाइट्रोजन मल, हामीले नाइट्रोजनको मल पनि सन्तुलित मात्रामा राख्नुपर्छ। जस्तै हामीले नाइट्रोजन पाउने भनेको युरिया र डिएपीबाट पाउँछौँ, त्यसको सन्तुलित मात्रामा गऱ्यौँ भने पनि त्यसको व्यवस्थापन हुनसक्छ। र अर्को भनेको हामीले व्यवस्थापन गर्दाखेरि सिँचाइको पानी पनि हामीले राम्रोसँग हेर्नुपर्ने हुन्छ। यो पानीबाट पनि हाम्रो यो ढुसी सर्न सक्ने भएकोले रोग लागेको बालीबाट हामीले पानी लिन भएन सिँचाइ गर्दाखेरि। अनि आफ्नोमा रोग लागेको छ भने आफ्नो पानी पनि अर्काको खेतमा जान दिनु भएन। त्यसरी पनि हामीले कुनै एउटा क्षेत्रको न्यूनीकरण सकिन्छ। अब धेरै अत्याधिक आक्रमण भएको छ भने हामीले अन्तिम विकल्पको रूपमा ढुसीनाशक विषादीहरू नै सोच्नुपर्ने हुन्छ। अब यसमा यो विषादीको कुरा गर्दै गर्दा मैले तपाईँले भन्नुभएको शब्दलाई फेरि एकचोटि सापत्ती लिएँ। जैविक विषादीको प्रयोग पनि गर्न सकिन्छ। हुन त अब पहिला परम्परागत रूपमा यस्ता विषादीहरू प्रयोग गर्थे होला, र पछिल्लो समयमा अलिक सहज हिसाबले सजिलो भयो, बजारमा जान छ ल यस्तो यस्तो समस्या भयो भनेर तपाईँको एउटा औषधि पाउने पसलहरूमा गएर उपचार त गराउन सजिलो नै होला अहिले। अब रासायनिक विषादीहरू भइसके पछाडि अब जैविक विषादी कस्तो हुँदो रहेछ, एक दुईवटा इक्जाम्पल दिइदिनुहोस् न मलाई। कस्तो ठाउँमा कस्तो जैविक विषादी चाहिँ प्रयोग गर्न सकिने स्थिति छ? जैविक विषादी भन्नाले हामीले जुन ब्याक्टेरियाहरू अनि फङ्गसहरू तिनीहरू भन्छौँ, तिनीहरू नै हामीले प्रयोग गर्ने हो। के को लागि भन्दाखेरि हामीले अब किराहरूलाई हामीले व्यवस्थापन गर्न छ भने तिनीहरू प्रयोग गर्छौँ। जस्तै हाम्रो ब्यासिलस थुरिन्जिएन्सिस भन्छौँ, त्यो एउटा ब्याक्टेरिया हो। त्यो ब्याक्टेरिया हामीले प्रयोग गऱ्यौँ भने हाम्रो अघि यो लार्भाहरू, पुतलीका लार्भाहरूमा तिनीहरूले रोग लगाइदिन्छ, जसले गर्दाखेरि तिनीहरूको विकास वृद्धि हुँदैन अनि त्यसले हाम्रो व्यवस्थापन गर्नलाई सजिलो हुन्छ। भनेपछि एउटा जीवको प्रतीकात्मक रूपमा अर्को जीव चाहिँ अर्को फङ्गस या जीवलाई उपयोग गरिदिने भन्ने अर्थ लाग्यो। किराहरूमा धेरै प्रयोग हुन्छ जैविक विषादी।
अब अन्तिम उपाय तपाईँले भन्नुहुन्छ रासायनिक विषादी नै उपयोग गर्न सकिने भयो, अलिक धेरै मात्रामा एकैचोटि प्रयोग गर्दाखेरि यो गर्न सकिने अवस्था देखिन्छ भनेर भनिसके पछाडि अब आम रूपमा कृषकहरूको समस्यालाई यसरी प्राविधिक रूपमा सल्लाह सुझाव गर्ने भनेर जुन नगरपालिकाले आयोजना गरेको छ कार्यक्रम, यो शिविर बाली स्वास्थ्य उपचार शिविर भन्ने भनिएको छ। अब यो शिविरले जुन रूपमा सोच्नु भएको छ त्यो अनुसार अपेक्षाकृत रूपमा अगाडि जान अहिले कस्ता किसिमका कार्यक्रमहरू हामी अगाडि बढाउँदैछौँ? के छ अहिलेको तयारी, कसरी गर्ने तयारी छ त्यो दिनु? कतिजना प्राविधिकहरू उपयोग हुनेछन् र अब तपाईँ नगरपालिकाकै एउटा प्राविधिकको हिसाबले त्यही जिम्मेवारीमा हुनुहुन्छ होला, के छ हाम्रो तयारी? अहिले हामीले प्राविधिक सहयोग भनेर बासु माध्यमिक विद्यालयसँग सहकार्य गरेछौँ। त्यहाँ बाली विज्ञान विषय पनि पढाइ हुन्छ। त्यहाँका प्राविधिक भनेको लगभग हाम्रो सबैजना स्नातक गरेरै पढाउनु हुने शिक्षकहरू हुनुहुन्छ। उहाँहरू पनि म जस्तै प्राविधिकहरू हुनुहुन्छ। अब उहाँहरूले पनि अब यी कुराहरू गर्ने भएकोले यी कुराहरू उहाँहरूले पनि रोगहरू अनि त्यसपछि किराहरूको नोक्सानहरू उहाँले पनि पत्ता लगाउन सक्ने हुने भएकोले हामीले उहाँहरूसँग सहकार्य गरेका हौँ। तयारी चाहिँ त्यही अनुसार छलफल भइरहेको छ। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको आजको बुधबार विशेष श्रृङ्खलामा छौँ र आजको विषयमा हामीले भक्तपुर नगरपालिकाको आयोजनामा आउँदो भाद्र 1 गते र 3 गते भक्तपुर नगरपालिकाका किसानहरूको बालीमा लाग्न सक्ने रोग र किराले नोक्सान गरेको अवस्थालाई पहिचान गरेर आवश्यक सल्लाह सुझाव दिने उद्देश्यका साथ हुन गइरहेको निःशुल्क बाली स्वास्थ्य उपचार शिविरको विषयमा हामी कुराकानी गर्दैछौँ र पुनः एकचोटि म जानकारी गराउँछु आम रूपमा जनताहरूलाई। भक्तपुर नगरपालिका वडा नम्बर 1 देखि 5 वडासम्मका कृषकहरूले भाद्र 1 गते बिहान 7 बजेदेखि दिउँसो 2 बजेसम्म दरबार क्षेत्रमा सम्पर्क राख्न सक्नुहुनेछ भने भाद्र 3 गते भक्तपुर नगरपालिका वडा नम्बर 6 देखि 10 सम्मका कृषकहरूले दत्तात्रेयमा आएर आफ्ना समस्या र आवश्यक सल्लाह प्राविधिकहरू मार्फत पाउन सक्ने व्यवस्था गरिएको छ। पुनः सम्पूर्ण जनताहरूमा र कृषकहरूमा यो आह्वान नगरपालिका मार्फत गरेको छु र आजको बसाइमा हामीसँग कुराकानीको लागि हुनुहुन्छ भक्तपुर नगरपालिकाका कृषि स्नातक प्राविधिक रवि ख्याजु। उहाँसँगको कुराकानी लगभग हामीले यो बिचमा धेरै कुराकानी गऱ्यौँ। सुरुवात हामीले बाली स्वास्थ्य भनेको के हो, त्यस पछाडि आम रूपमा बाली स्वास्थ्यमा देखिने समस्या र के कस्ता छन् र कृषकहरूले ध्यान दिनुपर्ने कुराहरू के हुन सक्छन् भन्ने विषयमा पनि कुराकानी गऱ्यौँ र कार्यक्रम शिविरकै विषयमा पनि कुराकानी गऱ्यौँ र पछिल्लो समयमा धान विशेष गरी अब धान बालीलाई हामीले मुख्य बालीको रूपमा पनि लिइरहेछौँ। त्यसैले धानमा देखिन सक्ने या देखिएका रोग तथा किरा के हुन् र उपाय के हो छन् भन्ने विषयमा पनि कुराकानी गरौँ र यो बसाइमा हामी लगभग अन्तमा आइसक्यौँ र कुराकानीको अन्तमा तपाईँले नगरपालिका मार्फत आम रूपमा कृषकहरूका लागि किसानहरूका लागि बाली स्वास्थ्यसँग सम्बन्धित भएर के कुरा छ भने अन्त्यमा के कुरा भनिदिनुहोस् न। भक्तपुर नगरपालिकाका किसानवासीहरूलाई पहिलो सुरु मैले बाली स्वास्थ्य उपचार शिविरमा स्वागत गर्न चाहन्छु। उहाँहरूलाई आमन्त्रित पनि गर्न चाहन्छु। बाली स्वास्थ्य उपचार शिविरमा आउनु हुँदाखेरि आफ्नो बालीमा लागेका समस्याहरू नमुना सङ्कलन गरेर अथवा फोटो खिचेर लिएर आउनुहोला। त्यहाँ हामीले प्राविधिकहरू परिचालन गरेका छौँ। बासु माध्यमिक विद्यालयका प्राविधिकहरूसँग सहकार्य गरेर तपाईँहरूको समस्या हामीले समाधान गर्नको लागि आवश्यक सल्लाह सुझाव दिनको लागि हामीले यो शिविर सञ्चालन गर्न लागिरहेका छौँ। किसानहरूलाई मैले के सल्लाह दिन चाहन्छु भन्दाखेरि आफूले बालीहरूमा ध्यान दिनुपर्ने कुराहरू भनेको मलखादको प्रयोग गर्दाखेरि राम्रोसँग विधि अपनाएर त्यसपछि मात्र पनि समुचित रूपमा प्रयोग गर्न अनुरोध गर्दछु। त्यस्तै गरी रोग तथा किरा व्यवस्थापनको लागि रासायनिक विषादीहरूलाई प्राथमिकता नदिकन अन्य विधिहरूलाई प्राथमिकता दिएर आइपिएमको उपयोग गरेर मात्र रोग किराहरूको व्यवस्थापन गर्न मैले अनुरोध गर्छु। त्यस्तै गरी माटोको स्वास्थ्यको आफ्नो बारीको माटोको स्वास्थ्यको ख्याल गर्नलाई पनि मैले अनुरोध गर्न चाहन्छु। माटो परीक्षण गरेर प्राङ्गारिक मलहरूको प्रयोग गरेर माटोको स्वास्थ्यलाई राम्रो गर्नुहुन भनेर मैले अनुरोध गर्न चाहन्छु। हस्, व्यस्तताका बावजुद पनि भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको लागि यो विशेष समय दिनुभयो र भक्तपुर नगरपालिकाको आयोजनामा हुने
यो बाली स्वास्थ्य उपचार शिविरका सन्दर्भमा विविध कुराकानी र आम रूपमा किसानहरूका बालीमा देखिन सक्ने समस्या र समाधानका उपाय र किसानहरूले ध्यान दिनुपर्ने कुराका विषयमा भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपसाको लागि विभिन्न कुराकानीहरू राखिदिनु भयो। त्यसको लागि खोपसाको तर्फबाट धेरै धेरै धन्यवाद। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति भक्तपुर नगरपालिकाको प्रस्तुति खोपसा भक्तपुर आवाज। कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपसा भक्तपुर आवाज। साथमा छु म प्रस्तुता सन्ध्या छुङ्गो। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित शिक्षण संस्थाहरूले समयानुकूल शैक्षिक गतिविधि सञ्चालन गर्दै आएको छ। शैक्षिक गतिविधिहरूले विद्यार्थीहरूमा विभिन्न विधा सम्बन्धी ज्ञान हासिल गर्ने दक्षता प्रदान गर्दछ। शैक्षिक प्रदर्शनीले विद्यार्थीहरूमा प्रोत्साहन थपिनुका साथै उनीहरूका खुबीहरू पनि निखार्ने अवसर प्रदान गर्दछ। यसै कुरालाई मनन गर्दै भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोपो इन्जिनियरिङ कलेज र खोपो कलेज अफ इन्जिनियरिङले विभिन्न समयमा इन्जिनियरिङ र आर्किटेक्टका पक्षलाई समेटेर शैक्षिक प्रदर्शनीहरू गर्दै आएको छ र हालै मात्र पनि यी दुई शिक्षण संस्थाहरूको संयुक्त आयोजनामा नेसनल आर्किटेक्चरल एक्जिबिसन फाइनल इयर प्रोजेक्ट एक्जिबिसन नामक 2 दिने शैक्षिक प्रदर्शनी गत साउन 28 र 29 गते सफलतापूर्वक सम्पन्न भएको छ। यसै सन्दर्भमा उक्त शैक्षिक प्रदर्शनीका बारेमा थप रोचक जानकारी समेटेर सहकर्मी श्रीराम काशीछुवाले तयार पार्नु भएको रिपोर्ट कार्यक्रमको अबको प्रस्तुतिमा। भक्तपुर शैक्षिक गन्तव्य स्थलको रूपमा चिनिन्छ। भक्तपुर नगरपालिकाद्वारा 8वटा शैक्षिक संस्थाहरू सञ्चालन गरी देशभरका विद्यार्थीहरूलाई कम शुल्कमा गुणस्तरीय उच्च शिक्षा प्रदान गर्दै आइरहेको छ। नगरपालिकाद्वारा सञ्चालित शैक्षिक संस्थाहरूमा हाल देशैभरका विद्यार्थीहरूले अध्ययन गरिरहेका छन्। विद्यार्थीहरूको माग र आवश्यकता अनुसार नगरपालिकाले शैक्षिक कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोपो इन्जिनियरिङ कलेज र खोपो कलेज अफ इन्जिनियरिङको संयुक्त आयोजनामा गत श्रावण 28 र 29 गते 2 दिने शैक्षिक प्रदर्शनीको आयोजना गरिएको थियो। विशेष गरेर थेसिस प्रोजेक्टमा आधारित भई उक्त प्रदर्शनी गरिएको डिपार्टमेन्ट अफ आर्किटेक्चरका विभागीय प्रमुख अर्चना बारी श्रेष्ठले बताउनुभयो। श्रावण 28 र 29 गते भएको नेसनल आर्किटेक्चरल एक्जिबिसन आरोहण र फाइनल इयर प्रोजेक्ट एक्जिबिसन चाहिँ बेसिकल्ली अब डिपार्टमेन्ट अफ आर्किटेक्चर अनि त्यसपछि इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन, कम्प्युटर इन्जिनियरिङ र इलेक्ट्रिकल इन्जिनियरिङबाट चाहिँ संलग्नता रहेको हजुरहरूमा जानकारी गराउन चाहन्छु। एउटा त हाम्रो स्टुडेन्ट्सहरू बीच इन्टरेक्सनको माहौल बढाउनु जरुरी देखियो अहिलेको समयमा। त्यसपछि सिनियरले जुनियरको, जुनियरले सिनियरको कामहरू अवलोकन गर्ने, सिक्ने हैन, यो माहौल पनि यो एक्जिबिसनले तयार पारोस् भनेर। अर्को चाहिँ हामी आफ्नै कलेजको मात्रै कामहरू हेर्ने नभइकन अरू कलेजहरूको पनि कामहरू हेर्न पाए राम्रो हैन, किनभने स्टुडेन्टहरूले त्यहाँ आफ्नो नलेजहरू शेयरिङ गर्छन्, एक्सप्लोर गर्छन्। त्यो हिसाबले चाहिँ यहाँ नेपालमा भएको 14वटा आर्किटेक्चर कलेजको पनि संलग्नता रहेको थियो। विशेष गरी यो एक्जिबिसनमा आर्किटेक्चर कलेज जस्तै कान्तिपुर इन्टरनेसनल कलेज, एक्मे इन्जिनियरिङ कलेज, काठमाडौँ युनिभर्सिटी र आइयुई थापाथली क्याम्पसको पनि स्टल रहेको थियो। विशेष गरेर इभोल्युसनको थिममा आधारित भएकोले प्रदर्शनीलाई आफूहरूले आरोहण प्रदर्शनी नामाकरण गरेको बताउनुभयो। कलेजकै भवनमा प्रत्येक तलामा छुट्टै विभिन्न थिममा आधारित भई विद्यार्थीहरूले डिजाइन तथा मोडेल तयार गरेका थिए। यसमा चाहिँ कस्तो भने यो चाहिँ एउटा थिममा हाम्रो जहिले पनि आर्किटेक्चर भन्ने बित्तिकै थिम अनुसारै हुन्छ जुनै पनि प्रोग्रामहरू। त्यस्तै गरेर यसपालिको चाहिँ आरोहण भन्ने थिममा गरेको। अब आरोहण चाहिँ हामीले किन राखेको भन्दाखेरि चाहिँ हामीले के छ भने इभोल्युसनको थिम देखाउन खोजेछौँ यसमा हैन, जुन चाहिँ पहिलाको प्रिमिटिभ एजदेखि लिएर अहिलेको मोडर्न इरासम्म आइपुग्दाखेरिको त्यो इभोल्युसन जुन एउटा सिडी चढेको, जुन आरोहण गरेको छ, त्यसलाई प्रस्तुत गर्न खोज्दाखेरि हामीले यो नाम राखेछौँ। र नाम अनुसारकै डेकोरेसन्सहरू पनि तपाईँले ग्राउन्ड फ्लोरदेखि माथि 3rd फ्लोरसम्म आउनु हुँदाखेरि जस्तै प्रिमिटिभ एज भनेर के,
त्यसपछि इन्डस भ्याली सिभिलाइजेसन हैन त्यस्तै अब यो ग्रिक आर्किटेक्चर रोमन आर्किटेक्चर हुँदै हामी मोडर्न इरासम्म कसरी आइरहेका छौँ र हामीले त्यसमा के टेस्टहरू पाउँछौँ भन्ने कुरा चाहिँ विद्यार्थीहरूले मोडल बनाएर हैन कुनै स्कल्पचर बनाएर कुनै पेन्टिङ बनाएर चाहिँ डिस्प्ले गरेको थियो। फर्स्ट फ्लोरमा चाहिँ स्टुडेन्ट्सहरूको चाहिँ एकाडेमिक प्रोजेक्ट्सहरू र मोडलहरूको डिस्प्ले भएको थियो जसमा चाहिँ उहाँहरूको ड्रइङ्सहरू रिपोर्ट्सहरू पोर्टफोलियोहरू मोडल्सहरू आर्ट स्केचेस पेन्टिङ्स ट्रेडिसनल मोडल्सहरू देख्न पाउनुहुन्थ्यो त्यसमा चाहिँ। त्यस्तै गरेर अब थर्ड फ्लोरमा आइसकेपछि चाहिँ उनीहरूको विभिन्न थिम अनुसार चाहिँ रुमहरू डेकोरेट भएको थियो जस्तै लाइट एन्ड स्याडोको थिम थ्रेड आर्टको थिम हैन बेसिकली यो दुईटा थिमहरूमा चाहिँ तपाईँले देख्न पाउनुहुन्थ्यो। प्रदर्शनीको लागि सामाजिक सञ्जाल स्थानीय पत्र पत्रिका तथा विद्यालयहरूलाई अवलोकनका लागि परिपत्र गरेको पनि बताउनुभयो। विभिन्न कलेज तथा विद्यालय मार्फत करिब 1000 जनाले आरोहण प्रदर्शनी अवलोकन गरिएको जानकारी दिनुभयो। 2 दिनै भएको हिसाब गर्दाखेरि जुन हाम्रो आन्तरिक विद्यार्थीहरू छन् र बाहिरबाट विभिन्न कलेजबाट प्रोफेसनल्सहरू पाल्नु भएको थियो त्यो आधारमा डेटा हेर्दाखेरि चाहिँ 1000 जना जति दर्शकहरू चाहिँ हुनुभयो जस्तो लाग्छ। हामीले चाहिँ एउटा सोसियल मिडिया भयो हैन हामीले चाहिँ सोसियल मिडियामा पहिला नै हुन लागेको प्रदर्शनी बारे पोस्टर्सहरू फ्लो गर्यौं त्यसपछि एउटा त सोसियल मिडिया नै रह्यो। त्यसपछि हामीले चाहिँ पार्टिसिपेट हुन आउनुस् भनेर आर्किटेक्चर कलेजहरूमा पत्राचार गर्यौं। त्यसपछि चाहिँ अवलोकन गर्नको लागि पनि हामीले चाहिँ विभिन्न +2 भएको कलेजहरूमा पत्राचार गर्यौं र विभिन्न इन्जिनियरिङ कलेजहरूलाई पत्राचार गर्यौं। त्यसरी पत्राचार र सोसियल मिडिया र व्यक्तिगत रूपमा चाहिँ हामीले मेसेजहरू फ्लो गर्यौं। 2 दिने उक्त प्रदर्शनी अवलोकन गर्न आउने सर्वसाधारणले प्रदर्शनी समय छोटो दिनको रहेकोले प्रदर्शनीको दिन लम्ब्याउनु पर्ने विचार पनि व्यक्त गरिएको उहाँले बताउनुभयो। प्रदर्शनीले विद्यार्थीहरूलाई इन्जिनियरिङ सम्बन्धी धारणाको विकास भएको बताउनुभयो। यो चाहिँ धेरै उपलब्धिमूलक नै थियो भन्नुपर्छ किनभने जति पनि दर्शकहरू घुम्न आउनु भएको छ उहाँबाट चाहिँ हामीले राम्रै प्रतिक्रिया पायौँ। विद्यार्थीहरूले चाहिँ धेरै नै मेहनत गरेको छ भन्ने प्रतिक्रिया चाहिँ पायौँ। अर्को कुरा चाहिँ यो जुन 2 दिन मात्रै भयो यो प्रदर्शनी यसलाई चाहिँ अझ थप तन्काइदिनु होला थप प्रदर्शनी चाहिँ डेट एक्सटेन्ड गरिदिनु होला भन्ने हामी कहाँ डिमान्डहरू चाहिँ आएको थियो। अब यो प्रदर्शनीले साधारण जनमानसमा पनि केही चेतनाहरू चाहिँ ल्याएकै होला चेतनामूलक भयो होला भन्ने आशा राखेकी छु र साथसाथै +2 सकाएर बस्नुभएको भाइ बहिनीहरूलाई चाहिँ अब यो आर्किटेक्चर प्रोग्राम अथवा यो इन्जिनियरिङको अरू स्ट्रिम के हो भन्ने अन्यल भइरहेको थियो भने यो प्रदर्शनीले चाहिँ तपाईँहरूको केही माइन्डसेट चाहिँ क्लियर भयो होला भन्ने चाहिँ आशा राखेकी छु। शैक्षिक प्रदर्शनीले विद्यार्थीहरूलाई विविध विधाबारे अवगत गराउँछ। यस किसिमको प्रदर्शनीले विद्यार्थीहरूमा सिप क्षमता तथा दक्षता वृद्धि हुनका साथै प्रोत्साहन पनि थपिन्छ। तसर्थ यस किसिमको शैक्षिक प्रदर्शनी हरेक कलेज तथा विद्यालयले नियमित रूपमा गर्न आवश्यक छ। खप सको लागि श्रीराम काशीछाको रिपोर्ट। किताबी ज्ञानलाई व्यवहारिक ज्ञानमा उतारी विद्यार्थीहरूको मौलिक सृजनालाई उजागर गर्न शैक्षिक प्रदर्शनीले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। शिक्षण सिकाइमा नयाँ प्रविधिसँग प्रत्यक्ष साक्षात्कार गराई विद्यार्थीहरूमा अन्तर्निहित सृजनशीलता जागृत गराउँदै भविष्यमा राष्ट्रका लागि आवश्यक जनशक्ति उत्पादनतर्फ अग्रसर गराउन शैक्षिक प्रदर्शनी जस्ता शैक्षिक गतिविधिहरू अति आवश्यक छ। गत साउन 28 र 29 गते खोपो इन्जिनियरिङ कलेज र खोपो कलेज अफ इन्जिनियरिङको संयुक्त आयोजनामा भएको 2 दिने शैक्षिक प्रदर्शनी निकै रोचक र ज्ञानमूलक रहेको थियो। यसै सन्दर्भमा उक्त शैक्षिक प्रदर्शनीमा उपस्थित अवलोकन कर्मीहरूको प्रतिक्रिया सुनौं आजको जनताको आवाजमा। मेरो नाम सुखबहादुर तामाङ हो। म भागेश्वरी स्कुलबाट अहिले मलाई त एकदम राम्रो लाग्यो होइन। धेरै त्योहरू त्यो पौराणिकहरू देखाएको छ यिनीहरूले अनि त्यही हो धेरै मिहिनेत गरेको छ राम्रो छ। यहाँ छ हाम्रो नेवारी कल्चरहरूको त्यो जुन एन्सियन्ट भवनहरू छ नि त बिल्डिङहरू छ त्यहीहरू राम्रो लाग्यो डिजाइनहरू छ राम्रो छ होइन। अब यसको मेन के हो भने त हाम्रो त्योहरूलाई सो गर्ने नै हो देखाउनै हो बचाउन हो। त्यही भएर अब यहाँबाट हेरेपछि हामीलाई पनि एउटा के
के हुन्छ नि त त्यस्तो बनाउन के हो भइरहेछ अब उता बाहिर प्रोत्साहन मिलेको छैन त्यस्तै हो अब हामी नि ट्राई गर्नुपर्छ जस्तो लागिरहेछ अनि सकिन्छ जस्तो पनि लागिरहेछ त्यही हो यसको त मेन के हो भने हाम्रो सबै बचाउनु नै हो सबैले देखाउनै हो जस्तै म तामाङ भएर पनि अर्को कास्टहरू हुन्छ नि त नेवारहरूको बारेमा सबै बुझ्न सकिन्छ त्यो यस्तो स्थलहरू प्लेसहरू सबै हेर्न त्योहरू हुन्छ त्यस्तै यो आवश्यक छ होइन अर्काहरूलाई पनि हुन्छ सबै अब के हो संस्कारहरू पनि मतलब त्योहरू जगेर्ना गर्न मिल्छ त्यही मेरो नाम त्रिषा दुवाल हो आर्किटेक्चर सेकेन्ड सेमिस्टरको राम्रै लागिरहेको छ धेरै कुराहरू सिक्न पाइन्छ सिनियरहरूको थेसिसको मोडलहरूबाट नै हामीले धेरै कुरा सिक्न पाइन्छ अनि अरू सबै आर्किटेक्चरल स्टोनेजदेखि मोडर्निजसम्म कसरी डेभलप भएको छ त्यो पनि हेर्न मिल्छ यता स्टेयरकेसमा अनि अर्को इन्टरटेनमेन्टको लागि नि छ रुमहरू स्टुडेन्टहरूले धेरै कुरा सिक्न नि पाइन्छ अनि स्टडी मात्र गरिराख्दाखेरि बोरिङ पनि हुन्छ मोनोटोनस हुन्छ अनि त्यसको लागि माइन्ड डिस्ट्र्याक्ट गर्नको लागि हल्का पछि फोकस फेल हुनको लागि पनि इम्पोर्टेन्टै हुन्छ यस्तो कुराहरू टाइममा गरिराख्नुपर्छ मलाई यता ट्रेड रुम पनि राम्रो लाग्यो यता पुरै सबै सिनियरहरूले आफ्नै हातले त्यो ट्रेड रुममा बुनेको भनौँ न त्यो सबै आफ्नै हातले गर्नुभएको थियो त्यो पनि राम्रो लाग्यो यता स्टेरी नाइटवाला रुम नि राम्रै छ सुबीर सिंह महरा एकदम अमेजिङ मतलब रमाइलो लाग्यो होइन यहाँको स्ट्रक्चरल आर्किटेक्चरहरूले बनाएको चाहिँ हेरेको छ होइन हामीले एकदम लोभ हुन लागेका संरचनाहरूलाई के अरे बनाइराखेको छ होइन एकदम राम्रो छ अनि विदेशको संरचना अनि कसरी बनाएको त्यसको संरचना अनि नेपालमा त्यसको चाहिँ कसरी बनाउन सकिन्छ भन्ने कुरा यहाँ चाहिँ नक्सा मार्फत देखाएको छ होइन मलाई चाहिँ यहाँको के अरे हाम्रो भक्तपुरको होइन धेरै मठ मन्दिरहरूको संरचना तिनीहरूलाई यति राम्ररी बनाएको छ कि यहाँ पुरा रियलमा हो कि जस्तो लाग्यो होइन त्यही कुरा चाहिँ एकदम राम्रो लाग्यो अनि विदेशी भवनहरू ठुल्ठुलो अपार्टमेन्ट बिल्डिङहरू चाहिँ एकदम राम्रो लाग्यो एकदम राम्रो मेहनत गरेको छ होइन खोपो कलेजले धेरै मेहनत गरेर बनाएको छ फेरि पनि यस्तै देख्न पाऊँ भन्न चाहन्छु मेरो नाम रोएस केसी हो अनि म पनि यही कलेजमा सिभिल इन्जिनियरिङ गर्दैछु अहिले भर्खर जोइन भएको अनि अहिले चाहिँ आज यता घुम्दै गर्दाखेरि मैले धेरै कुरा थाहा भएको चाहिँ मैले पाएको छु र अहिले यता तलदेखि माथिसम्म आउँदा नै अझ घुम्न त बाँकी छ तर अहिले फर्स्ट इम्प्रेसन नै खतरा परेको छ कि भन्न खोज्दा चाहिँ अब उनीहरूले गरेको त्यो मेहनतहरू छ नि होइन त्यो पनि धेरै राम्रो छ गर्न पनि धेरै राम्रोसित नै गरेको छ होइन अनि तलतिरको सबै डिजाइनहरू चाहिँ मैले यसो हेर्दा आउँदाखेरि धेरै नै अति नै राम्रो लागेको छ मलाई चाहिँ कुन कुराले भन्दाखेरि चाहिँ अब उनीहरूले बनाएको यो डिजाइनहरू नै अलि धेरै मोडर्न भयो अनि एउटा कुरा के संसारमा एउटै मात्र कुरा त छैन होइन त्यही भएर धेरै कुरा त छ जस्तै कि उनीहरूले अब यता दुबईको धेरै दुबई सिटीलाई पनि देखाउन खोजेको छ अनि अर्को भनेको यता तल रोम सिटीलाई पनि देखाउन खोजेको छ होइन डिजाइनहरूमा अनि त्यसै गरी अब यता धेरै होला त्यो पनि हेर्न बाँकी छ त्यसै गरी अब मैले पनि कुनै समयमा यस्तै डिजाइन गर्न पाओस् होइन उता सिभिलको पनि धेरै कुराहरू गर्न बाँकी छ त्यही भएर अहिले पनि यसो हेर्न आऊँ भनेर म पनि यता घुम्न आएको पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति भक्तपुर नगरपालिकाको प्रस्तुति खोप साथ भक्तपुर आवाज कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपसा भक्तपुर आवाज। साथमा छु म प्रस्तुता सन्ध्या सुङ्गोजो। श्रोता, हामी कार्यक्रमको अन्तिम प्रस्तुतिमा छौँ। साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरूका साथमा छिन् सहकर्मी सरिता दुवाल। विश्व अङ्गदान दिवसको अवसरमा अङ्गदान तथा अङ्ग प्रत्यारोपण सम्बन्धी व्यापक जनचेतना अभिवृद्धि गर्ने उद्देश्यले शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र भक्तपुरको आयोजनामा साउन 28 गते आइतबार अन्तर्क्रिया कार्यक्रमको आयोजना भएको थियो। कार्यक्रमका प्रमुख अतिथि भक्तपुर नगरपालिका प्रमुख सुनिल प्रजापतिले अङ्गदान जीवनदान हो भन्ने विषयलाई जनस्तरबाट लानुपर्ने बताउँदै उहाँले मृत्युपछि गरिने अङ्गदान बारे सबैलाई उत्साहित गर्न जरुरी रहेको बताउनुभयो।
शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र स्थापनाको 13 वर्ष पुगिसक्दा केन्द्रले धेरै फड्को मारिसकेको बताउँदै उहाँले भक्तपुरलाई शैक्षिक हबको रूपमा विकास गर्न यहाँ अवस्थित अस्पतालहरूलाई सुविधा सम्पन्न र जनशक्ति व्यवस्थापनमा विशेष ध्यान दिनु आवश्यक भएको बताउनुभयो। केन्द्रका कार्यकारी निर्देशक डाक्टर पुकार चन्द्र श्रेष्ठले नेपालमै कलेजो प्रत्यारोपण सेवा सुरु भएसँगै बिरामीका लागि अङ्ग प्रत्यारोपण गर्न विदेश जानुपर्ने बाध्यताको अन्त्य भएको बताउँदै शहीद धर्मभक्त अङ्ग प्रत्यारोपण केन्द्र कलेजो प्रत्यारोपण गर्ने नेपालकै पहिलो केन्द्र भएको बताउनुभयो। केन्द्रको सेवा सुविधालाई थप विस्तार गर्न स्थानीय तहहरूबाट आवश्यक सहयोगको अपेक्षा रहेको बताउँदै उहाँले अङ्गदानको महत्त्वबारे जनचेतना अभिवृद्धि अभियान केन्द्र क्रियाशील रहेको बताउनुभयो। केन्द्रका प्रमुख डाक्टर कल्पना श्रेष्ठले अङ्गदान गर्नेमा महिलाहरूको संख्या धेरै बढ्दो रहेको बताउँदै नसर्ने रोगको जोखिमका कारण शरीरका विभिन्न अङ्गहरू निष्क्रिय हुँदै जाने क्रममा बढ्दै गइरहेको बताउनुभयो। उहाँले अङ्गदान सम्बन्धी जनचेतना समुदाय स्तरबाटै गर्नुपर्ने आवश्यकता आउन्याउँदै अङ्गदान आफैमा एउटा पुण्यको काम भएको बताउनुभयो। भक्तपुर नगरपालिकाका नगर शिक्षा शाखाको आयोजनामा पूर्व प्रावि शिक्षकहरूको लागि एजुलेस सम्बन्धी एक दिने तालिम सम्पन्न भएको छ। भक्तपुर नगरपालिका उपप्रमुख रजनी जोशीले शैक्षिक जग बलियो बनाउने उद्देश्यले यो तालिम सञ्चालन गरेको बताउनुभयो। शिक्षामा गरेको लगानीको प्रतिफल तत्काल प्राप्त नहुने भन्दै समाज रूपान्तरणमा यसले महत्त्वपूर्ण योगदान खेलिरहेको हुने बताउनुभयो। समाजका अग्रजहरूले पुर्याइएको योगदानको कदर गरी नयाँ पुस्ता थप जोश र जागरका साथ अघि बढ्नुपर्ने जोड दिँदै उहाँले सफल शिक्षकहरूको निम्ति बाल मनोविज्ञान पनि जान्नु आवश्यक भएको विचार व्यक्त गर्नुभयो। कार्यक्रममा विद्यालय अनुगमन तथा प्राविधिक सहयोग समितिका सदस्य ज्ञानसागर प्रजापतिले शिक्षण पेशालाई पैसासँग मात्र दाच्न नहुने भन्दै उहाँले पैसा भएर पनि इज्जत नहुनेहरूको भिडमा यो पैसा नभए पनि इज्जतदार पवित्र पेशा भएको बताउनुभयो। नगर शिक्षा शाखा प्रमुख कृष्ण प्रसाद कर्मचारीले शैक्षिक सुधारको लागि अनुगमन समितिको सहयोगमा निरन्तर तालिम चलाइरहेको र तालिममा हासिल गरेको सिप कक्षा कोठामा विद्यार्थीहरूलाई हस्तान्तरण गर्न आवश्यक रहेको बताउनुभयो। उक्त समापन समारोहमा सहभागीहरूको तर्फबाट विष्णुमाया लामाले भक्तपुर नगरपालिका प्रति आभार व्यक्त गर्दै नगरपालिकाले सामुदायिक र संस्थागत स्कुललाई सँगसँगै समेटेर लान गइरहेको प्रयास प्रशंसनीय रहेको बताउनुभयो। उहाँले तालिम अत्यन्तै उपलब्धिमूलक रहेको तर तालिम एक दिन अपुग रहेको भन्दै यस्तै अरू तालिमको आयोजना गरेर शिक्षकहरूको क्षमता वृद्धि गरिदिन आग्रह समेत गर्नुभएको थियो। भक्तपुर नगरपालिकाले कक्षा 11 र 12मा छात्रवृत्तिमा अध्ययन गर्न इच्छुक विद्यार्थीहरूको छात्रवृत्ति छनौट परीक्षामा उत्तीर्ण विद्यार्थीहरूलाई साउन 27 गते शनिबार एक कार्यक्रमबीच छात्रवृत्ति सिफारिस पत्र वितरण गर्नुभएको छ। कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले छात्रवृत्ति छनौट परीक्षामा उत्तीर्ण 127 जना विद्यार्थीहरूलाई रु 70 लाख बराबरको छात्रवृत्ति सिफारिस पत्र प्रदान गर्नुभएको हो। नगर प्रमुख प्रजापतिले विद्यार्थीहरूले आफ्नो योग्यता र क्षमता अनुसारको विषय रोजेर उच्च शिक्षा हासिल गरी देश र जनताको सेवामा समर्पित भएर लाग्न मार्ग निर्देशन गर्नुभयो। भक्तपुर नगरपालिकाले विद्यार्थीहरूलाई छात्रवृत्ति दिनुको अर्थ उनीहरूको शैक्षिक विकासमा लगानी गर्नु हो भन्दै भक्तपुर नगरपालिकाले उच्च शिक्षा अध्ययन गर्ने विद्यार्थीहरूका लागि भक्तपुरमा उत्कृष्ट कलेजहरू सञ्चालन गरी दक्षता हासिल गर्ने अवसर प्रदान गर्दै आइरहेको बताउनुभयो। शिक्षालाई व्यापार बनाउनु हुँदैन र मेडिकल क्षेत्रलाई माफिया मुक्त बनाउनु पर्ने धारणा समेत सो कार्यक्रममा उहाँले व्यक्त गर्नुभयो। भक्तपुर नगरपालिकाले छात्रवृत्ति सँगसँगै शैक्षिक ऋणको समेत व्यवस्था गरी विद्यार्थीहरूलाई उच्च शिक्षा हासिल गर्न मद्दत पुर्याइरहेको बताउनुभयो। कार्यक्रममा छात्रवृत्ति वितरण समितिका सदस्य एवं भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष रविन्द्र ज्याखोले शिक्षामा विभिन्न किसिमका विकृतिहरू भित्रिरहेको तर्फ विद्यार्थीहरू सजग हुनुपर्ने बताउँदै नयाँ पुस्ताका विद्यार्थीहरू सभ्य र सुसंस्कृत भई देश र समाजको हितमा काम गर्नुपर्ने बताउनुभयो। भक्तपुर नगरपालिकाले शैक्षिक वर्ष 2080-81 को लागि व्यवस्थापन संकायतर्फ 67 जना, विज्ञानतर्फ 38 जना,
मानविकीतर्फ 10 जना, शिक्षातर्फ 6 जना र कानुनतर्फ 6 जना गरी जम्मा 127 जना विद्यार्थीहरूलाई छात्रवृत्ति सिफारिस पत्र वितरण गरेको थियो। यस वर्षको गुनीपुनी, जनै पूर्णिमा र सापारू गाई जात्रा एकै दिन परेको कारण जनमानसमा अन्यल पैदा नहोस् भनी भक्तपुर नगरपालिका र सरोकारवालाहरू तलेजुका मूल पुजारी राजु उपाध्याय, पुजारीहरू, कर्मचारी र जोशीबीच भएको बैठकले 2080 भदौ 13 गते बुधबार गुनीपुनी, जनै पूर्णिमा र 2080 भदौ 14 गते बिहिबार सापारू गाई जात्रा पर्व मनाउने निर्णय गरेको छ। भक्तपुर नगरपालिका प्रमुख सुनिल प्रजापतिको अध्यक्षतामा सरकारवालाहरूको उपस्थितिमा बसेको उक्त बैठकमा ज्योतिषशास्त्र अनुसार 2080 भाद्र 13 गते बिहान 10 बजेर 17 मिनेटदेखि पूर्णिमा सुरु भई भाद्र 14 गते बिहान 7 बजेर 49 मिनेटसम्म रहने र त्यसपछि सापारू सुरु हुने भएको हुँदा 2080 भाद्र 13 गते पुन्नी र 2080 भाद्र 14 गते सापारू पर्व मनाउने निर्णय गरेको हो। बैठकमा शिक्षा, संस्कृति तथा स्वास्थ्य समितिका सदस्यहरू उपप्रमुख रजनी जोशी, वडा अध्यक्ष योगेन्द्रमान बिजुक्ष, कार्यपालिका सदस्य कृष्ण प्यारी भुजू, प्रमुख प्रशासकीय अधिकृत विजय कुमार शर्मा र तलेजुका पुजारीहरू प्रजेश राज राजोपाध्याय, नरेश प्रसाद जोशी, महेन्द्र कर्मचार्य, पदमलोचन कर्मचार्य, सिद्धिवीर कर्मचार्य र केदार प्रसाद जोशी समेतको उपस्थिति रहेको थियो। नेपाल कपडा तथा सिलाई व्यवसायी संघ भक्तपुरको आयोजनामा भएको राष्ट्रिय पोसाक दौरा सुरुवाल कटिङ सम्बन्धी तालिम शनिबार एक कार्यक्रम बीच सम्पन्न भएको छ। उक्त कार्यक्रमका प्रमुख अतिथि भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले तालिमका प्रशिक्षार्थीहरूलाई प्रमाणपत्र वितरण गर्नुभएको थियो। समापन कार्यक्रममा प्रमुख प्रजापतिले सिपमूलक तालिम सञ्चालनले दक्ष जनशक्ति उत्पादन गर्न टेवा पुग्ने हुँदा भक्तपुर नगरपालिकाले विभिन्न सिपमूलक तालिमहरू सञ्चालन गर्दै नगरवासी युवाहरूलाई आत्मनिर्भर बनाउन सहयोगी भूमिका खेल्दै आइरहेको बताउनुभयो। उहाँले शैक्षिक योग्यता सँगसँगै हातमा सिप भएको व्यक्ति जहिले स्वाभिमानका साथ बाँच्न सक्ने बताउँदै उहाँले सिप भएका व्यक्तिहरूको समाज र आफ्नो व्यक्तिगत जीवनमा छुट्टै महत्त्व हुने बताउनुभयो। त्यस्तै भक्तपुर नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष हरिराम सुवालले सरकारले नेपाली उत्पादनलाई प्राथमिकतामा राख्न नसकेकै कारण विदेशबाट धेरै वस्तुहरू आयात गर्नुपर्ने अवस्था सृजना भएको बताउँदै सरकारको नीति यहाँहरूको व्यवसायीहरूलाई प्रोत्साहन गर्ने खालको नीति हुनु आवश्यक भएको बताउनुभयो। भक्तपुर उद्योग वाणिज्य संघका अध्यक्ष शिवप्रसाद मानन्दरले व्यवसाय प्रवर्धनका लागि यस किसिमको तालिमले सकारात्मक भूमिका खेल्ने बताउँदै यो तालिम नेपालको पहिचानसँग जोडिएको विषय भएको बताउनुभयो। त्यसैगरी नेपाल कपडा तथा सिलाई व्यवसायी संघ भक्तपुरका अध्यक्ष वज्राचार्यको सभापतित्वमा सम्पन्न उक्त कार्यक्रममा नेपाल कपडा तथा सिलाई व्यवसायी संघ ललितपुरका अध्यक्ष प्रेम कुमार महर्जन, काठमाडौँका अध्यक्ष राज कार्की, भक्तपुर घरेलु तथा साना उद्योग संघका अध्यक्ष प्रेम कृष्ण खर्बुजाले तालिमको औचित्यमाथि प्रस्ताव पार्नु भएको थियो। उक्त कार्यक्रममा संघका उपाध्यक्ष रामकृष्ण सांगाचे र तालिमका प्रशिक्षार्थी राजेश साक्यले प्रशिक्षणबारे आफ्नो अनुभव सुनाउँदै तालिम निकै उपलब्धिपूर्ण भएको बताउनुभयो। पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोप सा भक्तपुर आवाज। कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपस भक्तपुर आवाज। साथमा छु म प्रस्तुता सन्ध्या छुङ्गो। श्रोता, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। खोपसको आजको श्रृङ्खलामा भाद्र 1 र 3 गते हुन गइरहेको निःशुल्क बाली स्वास्थ्य उपचार शिविरको आवश्यकता, प्रविधि, महत्त्व र वर्तमान सन्दर्भ सम्बन्धमा भक्तपुर नगरपालिकाका कृषि स्नातक रवि ख्याजुसँग अन्तरङ्ग कुराकानी गर्यो। त्यसैगरी भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोपो इन्जिनियरिङ कलेज र खोपो कलेज अफ इन्जिनियरिङको संयुक्त आयोजनामा भएको 2 दिने शैक्षिक प्रदर्शनी सम्बन्धी एक रिपोर्ट सुन्यौं र उक्त शैक्षिक प्रदर्शनीमा उपस्थित अवलोकन कर्मीहरूको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्यौं। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू पनि सुनिहाल्यौं।
तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम खोपसा भक्तपुर आवाज भक्तपुर नगरपालिका। तपाईले आफ्नो प्रतिक्रिया फेसबुक पेज भक्तपुर नगरपालिका वा भक्तपुर म्युनिसिपालिटी मार्फत पनि पठाउन सक्नुहुन्छ। साथै भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना वा जानकारी नगरपालिकाको वेबसाइट भक्तपुर.mun.gov.in मा पनि हेर्न सक्नुहुन्छ। र थप जानकारीका लागि नगरपालिकाका प्रकाशनहरू खोपपौ र भक्तपुर मासिक पनि पढ्न सक्नुहुन्छ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने तपाईँ श्रोतालाई हार्दिक धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू रविन्द्र कुसी, श्रीराम काशीश्वा र सरिता दुवाललाई विशेष आभार। कार्यक्रमका लागि आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने रविन्द्र ज्याको र दिपेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद र प्राविधिक सहयोगका लागि राजेश हाडा र रवि हाडालाई विशेष आभार। शुक्रबार साँझ 36 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला संस्कृति र सम्पदा विशेष प्रस्तुतिका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म प्रस्तुता सन्ध्या सुङ्गुजो लगायत खोपस परिवारलाई बिदा दिनुहोस्। तपाईँको समय शुभ बितोस्। नमस्कार।